ब्रेकपछि फेरि पनि स्वागत छ. तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन. कार्यक्रमको नाम रहेको छ सिनेमा संसार अनि मेरो नाम राज श्रेष्ठ. कार्यक्रममा अब कुरा गरौँ चलचित्र बाँध मायालेको बारेमा. यो चलचित्र आगामी शुक्रबारबाट प्रदर्शन हुँदैछ. चलचित्रलाई समीर श्रेष्ठले निर्देशन गरेका छन् र यो चलचित्रमा सृष्टि श्रेष्ठ र आर्यन अधिकारीको मुख्य अभिनय रहेको छ. हामीले चलचित्रको बारेमा चलचित्रको अभिनेत्री सृष्टि श्रेष्ठसँग केही कुराकानी गरेका थियौँ. श्रेष्ठसँग गरिएको कुराकानी हाम्रो सेगमेन्ट सेलेब टकमा. अलि रुगा खोकिलाइरहेको थियो तर अलि रिकभर हुँदैछु. अहिले आज प्रमोसन्स नै छ दाइ. पुरै होल डे हाम्रो कलेजमा स्टुडेन्ट्सको इन्टरेक्सन्स पनि छ यस पछाडि, अनि त्यस्तै इन्टरभ्यू जस्तै भइरहेको छ. अलिकति सृष्टि श्रेष्ठ ग्याप भएको नेपाली चलचित्र उद्योगबाट. गाजुलुपछि रोमी मुना गरेको थिएँ. रोमी मुनालाई लगभग 1.5 वर्ष लागेको थियो, अनि सायद त्यो त्यस हिसाबले चाहिँ त्यो 1.5 वर्ष चाहिँ ग्याप भएको होला. तर हामीले जुन टाइम लिएको थियौँ, हामी टिम मेम्बर सबैलाई चाहिँ वी आर अवेर द्याट इट वुड टेक द्याट लङ. VFXहरूको थियो काम हाम्रो, सो आई गेस त्यो ग्याप थियो होला. अलिकति पपुलारिटी खस्केको जस्तो लाग्दैन स्टार्टिङ फेजदेखि आजसम्म आइपुग्दा? मैले त्यसको बारेमा सोचेको छैन. जस्तो गाजलु तपाईँलाई राम्रो चर्चा दियो, त्यसपछि रोमी अनि मुन्ना कम्पेयर गर्दा अलिकति कम भयो. अब बाद मायाले पनि चर्चा राम्रै पाएको छ तर अलिकति घटेको हो कि जस्तो पनि लागिरहेको छ. ओके, गाजलुमा अफकोर्स इट वाज अ कमर्सियल हिट, अनि रोमी मुना वाजन्ट अ कमर्सियल हिट, बट रोमी मुना वाज अ पर्सनल ग्रोथ स्पेस फर मी एज एन एक्टर. सो मेरो लागि चाहिँ लाग्दैन कि द्याट दे वाज अ डिक्लाइन अर एनिथिङ एज सच. एक्चुली रोमी मुना काम गर्दाखेरि नै बिकज अफ माई डिरेक्टर नरेश कुमार केसी, ही गेभ मी त्यो एउटा आर्टिस्टको फ्रिडम हुन्छ नि त्यो फर क्रिएटिभ इनपुट एन्ड अल द्याट. सो आई थिङ्क आई रियली त्यो टाइममा चाहिँ मैले आई रियली एक्सप्लोर माइ सेल्फ एज एन एक्टर, अनि वर्कसप्सहरू पनि गरेँ. सो मेरो नजरमा चाहिँ आई डोन्ट सी इट लाइक द्याट. आई एक्चुली सी द्याट जे भएको छ राइट टाइममा भएको छ, अनि गाजलु वाज अ सक्सेस. रोमी मुना लाइक आई सेड वाजन्ट अ कमर्सियल सक्सेस, बट इट वाज क्रिटिकली अक्लेम्ड. आई थिङ्क हु एभर जो जसले हेर्नुभएको थियो फिल्म, आई डोन्ट थिङ्क कसैले पनि त्यसको बारेमा नेगेटिभ त्यस्तो भन्नुभएको जस्तो मलाई लाग्छ. जुन चाम सृष्टि श्रेष्ठको गाजलुमा थियो, जुन एउटा डिमान्ड थियो, अहिले त्यही डिमान्ड भइरहेको छ एउटा अडियन्सले भनौँ अथवा मेकरहरूले भनौँ, त्यही डिमान्ड गरिरहेका छन् सृष्टि श्रेष्ठलाई. त्यो आई क्यान नट से एनिथिङ अबाउट द्याट दाई, बिकज आई गेस जसलाई डिमान्ड भएको हो आई थिङ्क उहाँहरूलाई थाहा हुन्छ. मेरो पर्सपेक्टिभबाट चाहिँ मैले त्यसरी चाहिँ लाइफलाई हेर्दिनँ. नेपाली फिल्म इन्डस्ट्रीमा सृष्टि श्रेष्ठको अवस्था कस्तो छ? लाइक आई सेड अर्लियर, अहिले मलाई यस्तो लाग्छ कि जे भइरहेको छ राइट टाइममा भइरहेको छ. अनि मैले 3 फिल्म, यो मेरो 3rd रिलिज हो, अनि यसको साथसाथै अरू 2 फिल्महरूमा पनि काम गरेँ. अनि सो बिस्तारै मैले आफैमा एउटा मेच्योरिटी हुन्छ नि, अनि एउटा के अरे कामप्रति पनि त्यो सिन्सियरिटी, आई थिङ्क इट्स डेभलपिङ बिस्तारै बिस्तारै. अनि आई एम रियली इन्जोइङ वाट आइ एम डुइङ, एन्ड आई थिङ्क द्याट्स अल आई केयर अबाउट. अब बादामा आएको कुरा गरौँ होइन. कस्तो प्रकारको मुभी हो यो बादामा आएले? लभ स्टोरी हो, इमोसनल ड्रामा लभ स्टोरी. तिनवटा मुभी कम्पेयर गरौँ न, कुन चाहिँ राम्रो छ तपाईँको? आई क्यान नट कम्पेयर, बिकज कम्पेयर गर्ने भनेको घटी बढी, मतलब इट्स लाइक आई डोन्ट डु द्याट. दर्शकले सृष्टि श्रेष्ठलाई कुन रूपमा पाउनुहुन्छ बादामा आएलेमा? एउटा सिम्पल अनि एक्स्ट्रोभर्ट भए पनि अलि डिपेन्डेन्ट होइन, बिकज अफ द सर्कमस्टान्सेस. अनि सो एकदमै भ्यालिडेसन चाहिरहने अथवा पर्मिसन हुन्छ नि, त्यो अलिकति सबमिसिभ खालके क्यारेक्टर चाहिँ हो. अडियन्स टार्गेट चेन्ज हो कि?
अडियन्स टार्गेट भनेर मैले त्यसरी चाहिँ काम गर्दिनँ, बिकज आई थिङ्क काम गर्दाखेरि फर्स्ट अफ अल त हामी कन्फिडेन्ट हुनुपर्छ. लाइक मेरो लागि चाहिँ पर्सनली द्याट आई हेभ टु हेभ फेथ इन वाट आइ एम डुइङ, एन्ड त्यो अनेस्टी अनि मेरो काममा देखेला. अनि त्यसपछि अडियन्सहरूले आई थिङ्क कसरी पर्सिभ गर्नुहुन्छ त्यो कुरामा भर पर्छ. तर आई थिङ्क त्यस्तो डिसिजन मेकिङमा अडियन्स टार्गेट गरेर स्क्रिप्ट चुज चाहिँ म गर्दिनँ. अनमोल केसीको कपाल बन्नुभयो, सुरुवात गर्नुभयो, अब अहिले आरएन अधिकारीसम्म आइपुग्नु भएको छ, होइन? अनमोल अनि विनय रोमियो मुनामा अनि यसमा आर्यन, म एभ्री टाइम मैले अघि नै भने नि आई फिल भेरी ब्लेस्ड कि मलाई यति राम्रो टिम मेम्बर्स एभ्री टाइम मिलिरहेको छ. अनि को एक्टर्स मेरो अनमोल, त्यो फिल्म गाजुले सम्झिँदा अनमोल मात्रै दिमागमा आउँदैन, मेनुका दिदी हुनुहुन्थ्यो, अनि गौरव, सलोन, ऋतिक, सो अनि प्लस हाम्रो हेमराज दाई, सो हामी एउटा ग्रुप नै जस्तो भएको थियौँ. सो गाजुलु सोच्दाखेरि एउटा फ्रेन्डसिप खालको इन्भाइरोमेन्ट हुन्छ नि, अनि त्यो एकदम रमाइलो हिसाबमा भएको काम थियो. अनि रोमियो मुनामा चाहिँ हाम्रो टिम मेम्बर्स अब यति 1.5 इयर्स हामी सँगै थियौँ नि त, सो हामी लाइक फ्यामिली नै भइसक्यो. लाइक हाम्रो प्रोड्युसर प्रसन्न दाई अनि इरा भाउजू अनि विनय एभ्रीबडी नरेश दाई, अनि दे आर लाइक फ्यामिली टु मी, एन्ड दे रियली हेभ गाइडेड मी, मलाई एकदम गाइड गर्नुभएको छ टु फर माई वर्क. अनि यसमा हाम्रो चिफ एडी राजेन्द्र महर्जन दाई, सौरभ, निरज, अनि सो दे अल आर लाइक अहिले सोच्दाखेरि इन्क्लुडिङ विनय एक्टर, एन्ड दे आर माई फ्यामिली, एन्ड आई रियली रियली हेभ सो मच रिस्पेक्ट फर देम. अनि बाँधो माइलीमा पनि एकदमै अहिलेसम्मको काम वाइज चाहिँ हुन्छ नि त्यो फिजिकली स्ट्रेनिङ हुन्छ कुनै काम के हुन्छ, अनि सबैभन्दा आनन्दले एकदमै रिल्याक्स्ड अनि एकदमै स्ट्रेस फ्री भएर काम सकेको चाहिँ बाँधो माइली हो आई गेस. सो त्यसको पनि मेरो एकदम फन्ड मेमोरिज छ. अब त सृष्टिको त करियरकै कुरा गर्यो भने पनि पर्याप्त छ नि, होइन? तर पनि अहिले पनि मिडियामा आउँदाखेरि कहिले अफेयर चलेको कुराहरू आउँछ, होइन? कहिले कहाँ डेट गयो भन्ने खालका कुराहरू आउँछ, भनेको बाहिरी कुराहरू जो पर्सनल लाइफसँग मात्र रिलेट गर्छ, होइन? त्यस्तो कुरा मात्रै आइरहेको छ. यो कारण के हो? यो तपाईँले ल्याउन चाहनु भएको हो, अथवा उहाँहरूले तपाईँलाई त्यो कुरा मात्रै खोजिरहेको छ, अथवा के हो यो? यो मैले लिएर आउन चाहेको त डेफिनेटली होइन. इट्स एक्चुली not it's not like that, but I think like I said earlier, media or journalism, I guess it's part of their job, you know, and to bring something that interests people, you know. So I guess estai kura haru nai chali aako cha hola, estai kura hernu chahanu huncha hola, the demand bhayera pa supply huncha, so I guess it's just part of that, you know, and I cannot judge anyone. Tapai ko bishesh gara tapai ko personal career ko kura auda kheri सगाईसँगको नाम जोडिएको हुन्छ, कहिले विवाह गर्दैछ भन्ने कुरा आउँछ, अफेयरमा छ भन्ने कुरा आउँदैछ. म आज पहिलोचोटि र अन्तिमचोटि के हो रियालिटी हो तपाईँको? Reality, yes, we are together, and that's the reality. Is your marriage going to be a problem, or just as a friend, मैले हेर्दाखेरि जसरी इन्जोय गरेँ मलाई साँच्चैकै लाग्छ कि तपाईँहरू पनि एकचोटि हेरिदिनु भयो भने डेफिनेटली इन्जोय गर्नुहुन्छ. अनि मन्थ हुन्छ आई थिङ्क अहिलेको समयमा माया प्रेम भन्ने कुरा एकदमै धेरै डिस्ट्र्याक्सन्स के छ अहिले, सो हामीले एउटा अनकन्डिसनल लभ जुन चाहिँ मलाई आफ्नो आमा बुवाले दिने माया हुन्छ, जुन चाहिँ जुनमा एक्सपेक्टेसन हुँदैन, जुनमा के छ यताउता नहेरिकन अनि जहिले पनि साथ दिइरहने एउटा माया, त्यो अनकन्डिसनल लभ चाहिँ यो दुइटा क्यारेक्टरमा देखिन्छ एज अ पेयर, श्रद्धा र अर्जुन, जुन चाहिँ म अनि आर्यन अधिकारीले गरेको छ यो रोलहरू. अनि आई थिङ्क त्यो क्यारेक्टरहरूको थ्रु यो अनकन्डिसनल लभ भन्ने चिज चाहिँ फिल चाहिँ गर्छ जस्तो लाग्छ. अनमोलको जोडी सेकेन्ड तपाईँलाई रुचाइयो, अनि त्यसपछि हाम्रो विनयको जोडीलाई पनि नर्मली मन पराइयो कि, होइन? राम्रै भएको थियो, होइन?
अब आर्यनको जोडी, आर्यन सँगको जोडी छ, के होला यो आर्यन र सृष्टिको जोडीलाई दर्शकले मन पराउने अवस्था छ अथवा के छ? सबैजनाले चाहिँ पेयरिङ राम्रो भएको छ चाहिँ भन्नुभएको छ, अनि केमिस्ट्री देखिएको छ भन्नुभएको छ. सो होपफुली फिल्ममा पनि त्यो कन्सिस्टेन्ट होस्. अब अहिले एउटा आर्टिस्टहरूले कस्तो गरिरहेको छ भने क्वान्टिटीलाई पनि प्रायोरिटी दिनु थालिरहेको छ. मुभीको क्वान्टिटी बढायो भनेदेखि एउटा अडियन्समा जान पनि सजिलो भयो होइन, र चिन्ने मौका पनि पायो भनेर एकपछि अर्को फिल्महरू साइन गरिरहेको अवस्था छ. तर सृष्टि अलिक फरक भएको जस्तो पनि लागिरहेको छ. यो चुजी भएको हो अथवा मैले त्यसरी सोचेको त छैन, तर जस काम गर्दाखेरि चाहिँ मलाई पनि एज अन एक्टर अलिकति टाइम चाहिँ चाहिन्छ. मलाई वर्कसपहरू गराइदिनु भयो भने मलाई सजिलो हुन्छ, अनि सो त्यति वर्कसप टाइम अथवा क्यारेक्टर प्रिपरेसनको टाइम चाहिँ म लिन चाहन्छु. बट त्यस्तो ग्याप लिने मतलब त्यस्तो पनि सोचेको त छैन, तर त्यही अलिकति आफ्नो एज एन एक्टर मतलब एउटा क्यारेक्टर टु गेट इन टु द क्यारेक्टर एन्ड मेबी टु कम आउट अफ द क्यारेक्टर अल्सो आई निड सम टाइम. सो त्यति स्पेस मैले पाएँ भने आई क्यान वर्क एनिथिङ लाइक जति गर्दा पनि हुन्छ. समय दिनुभयो, धन्यवाद. यति बेला चाहिँ हिमालय टेलिभिजन हेरेर दर्शक बसिरहनु भएको छ, जसले सृष्टि श्रेष्ठ र बादम आयलेलाई पुलेर बस्नुभएको छ. त्यही असोज 5 गते रिलिज हुँदैछ अब आउने शुक्रबार, अनि मैले कति धेरै कुरा गरिसकेँ बादम आयलेको बारेमा, अनि साँच्ची नै एउटा राम्रो फिल्म भनेको छ. सबिर श्रेष्ठ दाईले डिरेक्ट गर्नुभएको, सबिर दाईको साँच्चीकै नै लभ स्टोरीमा एउटा स्पेसल उहाँको एउटा डिस्टिङ्क्टनेस चाहिँ छ. अनि मैले दाईको भिजन यस्तो राम्रो अनि क्लियर थियो पढ्दाखेरि पनि, मैले सुरुबाट लास्टसम्म एकै फ्लोमा पढेर सकाएको थिएँ स्क्रिप्ट. अनि फिल्म हेर्दा पनि मैले त्यस्तै नै पाएँ, अझै भिजुअली मोर ब्युटिफुल पाएँ. सो एउटा राम्रो एक्सपिरियन्स हुनसक्छ हुन्छ, अनि केही फिल डेफिनेटली गराउँछ, मन छुन्छ. सो असोज 5 गते हेरिदिनु होला भन्छु कि. थ्याङ्क यू. दर्शकबिन्दु, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेको छौँ. कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु, र यो कार्यक्रमलाई तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुनेछ. आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राजश्रेष्ठ बिदा चाहन्छु. हस्त, नमस्ते, बाई, लभ यु अल. हिमालय टेलिभिजन हेर्दै गर्नुहोला.